छायांकन को 47 दिन में रेखा थापा स्टार उपहार लाइफ टू जर्नी इंट क्ल्याप भएको छ। घंटाघर को अंतिम दृश्य खिच्दै निर्देशक ज्ञानेन्द्र देउजाले फिल्म को छायांकन टुंग्याए। छायांकनलाई लिएर आफूहरू सन्तुष्ट रहेको निर्देशक देउजा र निर्मात्री तथा अभिनेत्री थापाले बताइन्। रेखाले उपहारलाई ज्ञानेन्द्र देउजासँग काम गरेका 8 मध्येकै उत्कृष्ट फिल्म भएको बताइन्। यसलाई अजम्बरी नातादेखि यताकै उत्कृष्ट फिल्म भन्छु। मेकिङ र कन्टेन्टको कुरामा धेरै राम्रो बनेको छ। रेखाले भनिन्, अघिल्ला फिल्म रुद्रप्रिया र मालिकामा जुन समस्या देखियो त्यसलाई परिपूर्ति गर्ने काम उपहारमा भएको छ। रुद्रप्रिया र मालिकामा इश्यू हावी हुँदा समस्या आएको महसुस आफूले गरेको रेखाको कथन छ। ती फिल्ममा मेकिङ सहितका केही कुरा मिस भएका थिए। उपहारमा ती मिस्टेकलाई सच्याउने प्रयास भएको छ, उनले भनिन्। उनी अगाडि भन्छिन्, हामीले सानैदेखि हेरेका फिल्ममा आत्मा हुन्थ्यो, तर रुद्रप्रिया र मालिकामा आत्मा भेटेको थिएन। उपहार आत्मा बोकेको फिल्म भन्न लायक बनेको छ। आगामी दशैंको कोजाग्रत पूर्णिमामा उपहारको पहिलो गीत सार्वजनिक गर्दै प्रदर्शन मिति घोषणा गर्ने रेखाको तयारी छ। यसै वर्षभित्र प्रदर्शन घोषणा गर्ने तयारी रहेको रेखाले बताइन्। वितरकसँगको छलफल र पूर्णिमामा आउने गीतसँगै रिलिज डेट घोषणा हुनेछ। रेखाले भनिन्, निर्देशक देउजाले दर्शकले मन पराउनेमा विश्वस्त रहेको बताए। दर्शक सन्तुष्ट हुन्छन् भन्ने लागेको छ, उनले भने। उनले पनि रिलिज मिति तय नभएको जानकारी दिए। फिल्ममा रेखा थापा, पूजा शर्मा, बेनिसा हमाल, समर्पण जङ्ग कार्की लगायतको मुख्य भूमिका छ।